वर्ष पनि विगतमा जस्तै यो पुरस्कार वितरण कार्यलाई निरन्तरता दिइएको छ। यस वर्षको पुष्पलाल राष्ट्रिय पुरस्कारको राजनैतिक सैद्धान्तिक विधा, इतिहास विधा, साहित्य संस्कृति विज्ञान विधा लगायतका विधातर्फ छनौट भई पुरस्कृत हुनुभएकोमा सबै पुरस्कृत सृजनशील प्रतिभाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पुरस्कृत प्रतिभाहरूले राज्यको तर्फबाट प्रदान गरिएका यस किसिमका पुरस्कार र सम्मानबाट आआफ्नो कार्यको मूल्याङ्कन भएको महसुस गर्दै गौरवान्वित हुनुहुनेछ भन्ने आशा लिएको छु। साथै पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईँहरूबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आआफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। जनताको निकै ठुलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको सङ्कल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्नेमा सायदै हामी कसैको विमति होला। र त्यसको अध्यक्ष भएको नाताले पनि मेरो पनि जिम्मेवारी हुन्छ कि उहाँका योगदानहरूलाई हामीले अझै युवा पङ्क्तिको बिचमा पुर्याउन सकौँ, उहाँबाट प्रेरणा लिनका लागि उत्प्रेरित गर्न सकौँ र यसै सिलसिलामा नै हामीले उहाँको नाममा एउटा पुरस्कार, राष्ट्रिय पुरस्कारको व्यवस्था हुनुपर्दछ भन्ने पहल गऱ्यौँ र नेपाल सरकारको तर्फबाट जसरी यसलाई सहज रूपमा स्वीकार गरेर यो पुरस्कारको व्यवस्था गरिएको छ र संस्कृति मन्त्रालयले प्रत्येक वर्ष यसमा जसरी ध्यान दिएको छ, चासो राखेको छ, व्यवस्थापन गरेको छ, कार्यक्रमको आयोजना गर्ने गरेको छ, त्यस हुनाले पनि म माननीय मन्त्रीज्यू लगायत यस मन्त्रालयका सबैलाई धन्यवाद दिन चाहन्छु।